रूपान्तरण अभियान जुन के युवा साथीहरु अत्यन्त जटिल र चुनौतीपूर्ण स्थितिमा जुन बेला चारैतिरबाट कांग्रेसले आक्रमण भइरहेको थियो त्यो स्थितिमा एउटा नयाँ विचार दृष्टिकोण लिएर घाम बरसात केही नभनेर देशको विभिन्न भागमा पुगेर अलिकति उत्साह निर्माण गर्ने काम गर्नु हो त्यो निश्चित रूपबाट प्रशंसनीय थियो र त्यो मैले आफ्नो विचार निरन्तर रूपबाट भन्दै अब यो रूपान्तरण अभियान प्रदेश स्तरमा अहिले बागमती प्रदेशमा सुरु हुँदैछ सबभन्दा पहिला त यो रूपान्तरण अभियानमा उत्साह यो 14 महाधिवेशनको संकल्पको रूपमा यो महासमितिको संकल्पको रूपमा जुन तपाईँहरूले यहाँ प्रस्तुत गर्नुभएको छ रूपान्तरण उत्साह एकता र रूपान्तरण यसको सम्बन्ध सबभन्दा पहिला त के छ भने तपाईँहरूले रूपान्तरणको जुन अभियान सञ्चालन गर्नुभएको छ म त्यसमा पूर्ण रूपबाट समर्थक छु र पूर्ण रूपबाट समर्थन गर्छु तर त्यसभन्दा अगाडि यो रूपान्तरण मात्रै पर्याप्त छैन भन्ने मेरो दृष्टिकोण मैले धेरै अघि त्यो रूपान्तरण सँगसँगै यो वैचारिक रूपबाट हामीले पुनर्जागृत गर्न सकेनौँ कङ्ग्रेसभित्र भने जुन पद्धति जुन प्रक्रियामा हामी सञ्चालित छौँ त्यसबाट चाहिँ नि यो पार्टी अगाडि बढ्न सक्दैन किनभने लोकतन्त्र भनेको पद्धतिको मात्रै नाम होइन लोकतन्त्र भनेको पद्धति सँगसँगै प्रक्रियाको नाम हो र लोकतन्त्र सञ्चालकहरूको प्रवृत्तिको पनि नाम हो जबसम्म सञ्चालकहरूमा पद्धतिको मात्रै ओठे भक्तिभन्दा प्रक्रियालाई लोकतान्त्रिक बनाउने र प्रवृत्तिलाई लोकतान्त्रिक बनाउने अभियानलाई चाहिँ हामीले वैचारिक रूपले पुनर्जागरण गर्न सक्दैनौँ त्यति बेलासम्म रूपान्तरण हुन सक्दैन हाम्रो पार्टी भन्ने कुरामा म जहिले पनि तपाईँहरूको अघिल्तिर पनि भन्छु जहाँ पनि भन्छु हेर्नुहोस् त हामीले के नेपाली कङ्ग्रेसले नेपालको इतिहासमा यत्रो ठुल्ठुलो सङ्घर्ष गर्यो 104 वर्षको राणा शासनको दास्ताको झन्झिरलाई तोड्यो पहिलोचोटि लोकतन्त्र र समानताको नेपाली जनताको बिचमा सङ्घनाद गर्यो त्यो चाहे हिमालका खोँचमा बस्ने नेपाली हुन् चाहे पहाडका कन्दरामा बस्ने हुन् चाहे तराईका झुपडीमा बस्ने हुन् जुनसुकै धर्म र जातका हुन् ती समान रूपले अंशियार भनेर पहिलोचोटि आन्दोलनको सङ्घनाद गरेर चाहिँ यत्रो लामो यात्रा पार गरेर हामीले पद्धतिको निम्ति निकै सङ्घर्ष गऱ्यौँ तर सबभन्दा ठुलो अहिलेको समस्या भने जो नेतृत्वमा पुग्छ उसको प्रवृत्ति चाहिँ अधिनायकवादी छ त्यसको विरुद्ध लड्न सक्ने आशा छैन प्रत्येक साथीहरूको त्यो अहिलेको सबभन्दा ठुलो छ बिपी कोइरालाले धेरैचोटि भन्नुभएको जो जुन कार्यकर्ता नेताले गलत काम गर्दा पनि टुल्लु टुल्लु हेरेर बस्छन् कि त ती दास हुन् कि तिनीहरू ती चाहिँ नि राजनीतिक कार्यकर्ता भन्दा पनि एउटा मृत तुल्य रूपबाट चाहिँ पछि पछि लाग्ने व्यक्तिको रूपमा हुन् त्यसका प्रत्येक क्षेत्रमा तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ अहिले हामी यहाँ जति जम्मा भएको छ बागमती अञ्चलको मात्र होइन धेरै जिल्लाका नेतृत्वदायी भूमिका निर्वाह गर्ने साथीहरू हुनुहुन्छ जहाँ गलत हुन्छ समाजमा पार्टीभित्र र राष्ट्र र सरकारमा भएका हरेक गल्तीलाई चाहिँ गल्ती हो भनेर भन्ने आँट सबभन्दा पहिला त्यो रूपान्तरण अभियानले कार्यकर्ताहरूको बिचमा हाम्रा नेतृत्वहरूको बिचमा पुर्याउनु पर्ने आवश्यकता अघि नै किरणले एउटा कुरा ठिकै भने हामी चाहिँ नि जे बेठिक छ त्यो बेठिकलाई चाहिँ नि विरोध त गरेका छौँ केन्द्रीय कार्य समितिमा विरोध नगरेका तर हामीले त्यसलाई असहमत भनेर सार्वजनिक रूपले प्रकट गर्न सक्यौँ किन भन्दाखेरि हाम्रा नीतिहरू नै दोधारे भए हामीले हरेक केन्द्रीय कार्य समितिको मिटिङभन्दा अगाडि बसेर निश्चित अवधारणा बनाएर त्यहाँ प्रस्तुत हुने जो परम्परा थियो त्यो परम्परा पनि हराउँदै गएको छ त्यस कारणले अहिले यो रूपान्तरण अभियानले वास्तविक रूपमा चाहिँ नेपालको अहिलेको वर्तमान वस्तुस्थिति चारैतिर देखिएको निराशा चारैतिर देखिएको असन्तुष्टि र हरेक व्यक्ति व्यक्तिमा जुन खालको अराजक खालका मनोवृत्तिहरू विकसित हुँदै गएका छन् ती अराजकताको विरुद्ध रचनात्मक दृष्टिकोणले हामी उत्तेजना फैलाउन भने चेतना फैलाउने काम हाम्रो हो हामी आवेगमा होइन हामी विवेकले काम गर्छौँ हामी रूपान्तरणकारी अभियानवालाहरू जोड्ने काम गर्छौँ तोड्ने काम होइन भन्ने कुराको सन्देश हामीले चारैतिर दिनुपर्ने हो तर जोड्ने काम भन्नाले फेरि त बरु बगलतिर भन्छ चाहन्छु आखिर सहमति सम्झौता त हाम्रो वृहत रूपबाट सबैहरूको सबैको बिचमा पार्टीभित्र हुनुपर्ने आवश्यकता तर सहमति र सम्झौता भनेको के हो
सहमति भनेको सहअस्तित्व, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने हो। सहअस्तित्व भनेको सहसम्मान हो, एकले अर्कोलाई सम्मान गर्ने काम हो। तर त्यो सम्मानको बावजुद मैले जे भन्यो त्यही ठिक हो त्यसलाई मान्नुपर्छ भन्ने प्रवृत्तिलाई घुँडा टेक्ने प्रवृत्ति कायरतावादी प्रवृत्ति हो भनेर हरेक कार्यकर्ताले नबुझेसम्म परिवर्तन आउँदैन। अहिले कहिलेकाहीँ हामीलाई साथीहरूले भन्छन्, प्राध्यापक बुद्धिजीवी साथीहरूले, होइन अर्जुन तिमीहरूको पार्टी त मरेका नेताहरूले बचाएको, तिमीहरूको मात्रै अनुहार हेर्ने हो त्यो पार्टी यो भन्दा नि गयो गुजुरीको हुन्छ भन्दाखेरि हामी के दिन सक्यौँ त? त्यस कारण म तपाईँहरू हरेक युवकहरूलाई के भन्छु भने हाम्रा जहाँ जहाँ गल्ती छन् तिनीहरूलाई चाहिँ तपाईँहरूले सुधार्दै नयाँ अभियानमा सशक्त रूपले अगाडि बढ्नुपर्ने आवश्यकता छ। यो अभियानमा को जोडिन्छन् को जोडिन्छन् त्यो यात्रा हो, यो यात्रामा अगाडि बढ्दा हरेक यो अभियानमा लाग्ने साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने एउटा मिसन लिएर तपाईँहरू अगाडि बढिसकेपछि त्यो मिसनबाट कसैले भगाएर नभाग्नुहोस्, कसैले थकाएर नथाक्नुहोस् र कसैसँग न्यायमा नझुक्नुहोस् र गर्नुपर्ने कर्तव्यबाट कहिल्यै नचुक्नुहोस्। यही नै यसको सफलताको मूल आधार। अहिले राष्ट्रिय परिस्थिति अत्यन्त जटिल मात्रै होइन, हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा, अन्तर्राष्ट्रिय परिवेश त्यत्तिकै अप्ठ्यारो परिवेशबाट चाहिँ हामी त्रिकोणात्मक रूपले द्वन्द्वको भूभागमा निकालिएको छौँ भने आर्थिक दृष्टिकोणले वित्तीय अराजकता दिनदिनै बढ्दै गएको छ, आर्थिक अनुशासनहीनताको सीमा आएको छ, भ्रष्टाचार त यो देशको सबभन्दा ठुलो चाहिँ नि अग्रगामी कदमको रूपमा भ्रष्टाचार चाहिँ नि अगाडि बढिरहेको छ। र जहाँ जुन बेला भ्रष्टाचारका कुरा आउँछन् त्यो पोलिटिकल पार्टीहरूको सिन्डिकेटले त्यसलाई के सामसुङ गर्ने जो स्थिति छ त्यसको विरुद्धमा सङ्घर्ष गर्न सक्छै सक्दैन। यो रूपान्तरण अभियानले अहिले सबभन्दा ठुलो आवश्यकता छ। कुनै पनि देशमा हामी जतिसुकै ठुलो सुशासनको कुरा गरौँ, जबसम्म भ्रष्टाचार मुक्त समाजको निर्माण गर्न सक्दैन त्यति बेलासम्म सुशासन हुँदै हुन सक्दैन। विधिविहीनताले पराकाष्ठा नागेको परिस्थिति छ, त्यतातिर म गएँ भने धेरै समय लाग्छ विधिविहीनता कहाँ कहाँ मात्रै भएको छैन भन्ने। हेर्नुहोस्, राज्यमा सुशासन भएन भने जनतामा अनुशासन हुँदैन। अहिले त्यही किसिमको अनुशासनहीनता चारैतिर बढेको छ, डक्टर पिट्ने, शिक्षक पिट्ने, हरेक ठाउँ चाहिँ अराजक खालका मनोवृत्तिहरू विकास भइरहेको छ। र त्यति मात्रै होइन, सामाजिक रूपले नेपाल हाम्रो देश हामीले थाहा पाएसम्म के भने यो विविधताको बिचको एकताको देश हो, यो भिन्नताको बिचको अभिन्नताको देश हो। हामी जुनसुकै जात धर्मका हौँ, जुनसुकै संस्कृत र जुनसुकै क्षेत्रमा बसेका हौँ, हामी एक हौँ नेपाली हौँ भन्ने भावनालाई खुला रूपबाट चुनौती दिन थालेको छ। तर कहीँबाट केही कारवाही भइरहेको छ, जातीय साम्प्रदायिकता मात्र होइन, धार्मिक साम्प्रदायिकता एकपछि अर्को बढ्दै गएको छ। तपाईँहरूले धनुषामा हेर्नुभयो, त्यसपछि गएर चाहिँ नि धरान, धरानबाट कपिल वस्तु, कपिल वस्तुबाट अहिले पनि सरलाई चाहिँ नि शान्त नभइसकेको छ। यसरी समग्र रूपबाट राष्ट्रिय एकता कायम गर्नुपर्ने र पार्टीभित्र यसलाई आमूल सुधारको परिस्थिति निर्माण गर्नुपर्ने अहिलेको सबभन्दा ठुलो आशा। महगी र मूल्य वृद्धिले नेपालका आम जनता हतोत्साही अवस्था छ, साना र मझौला उद्योग धन्दा सब बन्द हुँदैछ। तर यतातिर कोही कुनै हामी गम्भीर हुन नसकेको जो परिस्थिति छ, यतातिर तपाईँहरूले एउटा अभियानको रूपमा जहाँ भ्रष्टाचार हुन्छ, मूल्य वृद्धि महगीदेखि लिएर तपाईँहरू जतिजना हुनुहुन्छ, सङ्ख्यात्मक दृष्टिकोणले ठुलो कुरा होइन। हेर्न मान्छेको शरीरमा सबभन्दा ठुलो हात पाउ पाखुरा सबै सब ठुलो हुन्छन्, आँखा सबभन्दा सानो हुन्छ, आँखामा पनि आँखाको नानो नानी अझ सबभन्दा त्योभन्दा पनि सानो हुन्छ। तर त्यो आँखाको नानीले सम्पूर्ण पथ प्रदर्शनको जसरी काम गर्छ, तपाईँहरूले अहिले भएका महगी, मूल्य वृद्धि, बेरोजगारीदेखि समस्या, हरेक दिन चाहिँ नि नेपालीहरू चाहिँ नि 2500 3000 विदेश जान्छन्, हरेक दिन 3 5 मृत्यु लास परेर आएको छ। यो खालको जुन परिस्थिति छ देश, जुन खालको चारैतिर चुनौतीपूर्ण अराजकता र विद्रोही मानसिकताहरू जसरी बटुलेका छन्, हाम्रा कमजोरीले एकपछि अर्को घर चाहिँ नयाँ निस्केका पार्टीहरू उनीहरूका कुनै दृष्टिकोण दर्शन छैन। तर के भने हामीहरूको गतिविधिबाट वाक्क भएर बरु यिनीहरूले चाहिँ के गर्छन् भने जनमानसमा जुन खालको स्थिति देखा परेको छ त्यसलाई चाहिँ नि गम्भीरतापूर्वक लियोस्, त्यसलाई नै मैले वैचारिक पुनर्जागरण भनेको।
रूपान्तरण र वैचारिक पुनर्जागरण अहिलेको सबभन्दा हामी 2007 साल 2036 सालको क्रान्तिपछि नेपाली कांग्रेस भने परिवर्तनको सम्भाव नेपाली कांग्रेस भने न्यायको प्रतिनिधि नेपाली कांग्रेस भनेको विकासको प्रतिनिधि न्याय समृद्धिको प्रतिनिधि भनेर जुन हामीले जनसमर्थन प्राप्त गरेका छौ अहिले विस्तारै गरेर नेपाली कांग्रेस यथाथितिको प्रतिनिधि नेपाली कांग्रेस चाहिँ भ्रष्टाचारहरुको भ्रष्टाचारीको संरक्षक हो कि भन्ने आरोप हाम्रो बिचमा जो आएको छ त्यसलाई छिरेर नयाँ ढङ्गले चाहिँ तपाईहरुले एउटा अभियानलाई गति दिनुपर्ने अहिलेको आवश्यकता छ त्यो गति दिनको निम्ति त्यो अभियान पूर्ण रूपबाट सफलता प्राप्त गरोस् मलाई यहाँले आएर मैले फिडब्याक चाहिँ हाल्नुभयो त्यस कारणले म अनुशासितै हुन्छु मैले धेरै कुरा बोल्ने हुँदा त्यसैले हामी यहाँ को कति जम्मा भएका छ को कति जम्मा भएनौँ भन्ने भन्दा पनि तपाईँहरू मन वचन कर्मले यो यात्रा जो सुरु भएको छ रूपान्तरणको यात्रा पार्टी त्यसलाई कसरी दृढ गतिले अगाडि लिएर जान्छ पार्टीभित्र सुधारको पक्ष त छँदै छ त्यो सँगसँगै यो देशमा देशको संविधानमा ठुलो परिवर्तनको आवश्यकता जबसम्म यो समानुपातिक भन्ने आफ्ना परिक्रमा गरेर वरपर दौडिने र भेटी चढा भरले नियुक्ति गर्ने प्रथा हुन्छ त्यति बेलासम्म यो बन्दैन यो पार्टी यसलाई चाहिँ या त समानुपातिकलाई चाहिँ नि तपाईँको निर्वाचन प्रणालीमा लिएर जाउँ संशोधन गरेर या समानुपातिकलाई राष्ट्रिय सभामा लाने व्यवस्था गरौँ र निर्वाचनै पद्धतिबाट चाहिँ यो नयाँ निर्माणको गति अगाडि लानुपर्ने आवश्यकता छ भने मलाई के लाग्छ भनेदेखि यो गरिब देशको 18 लाख जनसङ्ख्यामा 18 देखि 21 लाख जनसङ्ख्याको एउटा प्रतिनिधि छ इन्डियामा हि नजिकैको मात्रै कुरा हो हामी कहाँ यत्रो ठुलो सङ्ख्या संसद पनि चाहिँदैन प्रदेश सभा पनि चाहिँदैन सबै आधारमा गराए हुन्छ भन्ने दृष्टिकोण मेरो चाहिँ त्यसैले यो संविधान संशोधन एकातिर देशको संविधान संशोधनको कुरा अर्कोतिर पार्टीभित्रै पनि हामीले जतिसुकै सामूहिक नेतृत्व भने पनि यहाँ जो पार्टी सभापति हुन्छ उसले जे गरे त्यही हुने हो भने सभापति पद्धतिमा जाउँ तर आम क्रियाशील सदस्यहरूले सभापति चुन्ने विधानमा संशोधन जो आउँछ सदर पञ्चे आउँछ उही सभापतिको नेतृत्वमा एक छत्र 5 वर्षसम्म असफल भयो भने चुनाव हार्यो भने उसले राजीनामा गर्नुपर्ने नियम विधानमै बनाइदिउँ र सभापति पद्धतिमै जाने यदि सामूहिक नेतृत्व हुँदा हुँदै पनि जम्मै सभापतिले गर्ने हो भने क्रियाशील सदस्य मार्फत सभापति चुन्ने व्यवस्था गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।